जसरी मुलुक अगाडि जानुपर्ने हो त्यसरी नगइरहेको सन्दर्भमा अब वामपन्थी एकता हुनुपर्छ र वाम युवाहरू खास गरेर विभिन्न घटकमा रहनुभएका वाम युवाहरूले आफ्नै ढङ्गले अध्ययन विश्लेषण गरेर अबको बाटो के हो त, अब कसरी जाँदा ठिक होला भनेर एक हिसाबले चाहिँ चिन्तन मनन गर्ने साथीहरूको यहाँ जमघट रहेको छ भन्ने मैले अनुमान गर्छु। अब पुराना नेताहरूको रूपमा अब देवेन्द्र घिमिरे, ऋषि भुषाल, ऋषि आजाद लगायतका भनौँ न यहाँ चाहिँ अब पुराना धेरै भनौँ न यो के भन्छ मेरो पुस्ताकै बेलादेखि चाहिँ अब आन्दोलनमा लागिराख्नुभएका व्यक्तित्व पनि हुनुहुन्छ। त्यसो भएको हुनाले मैले थोरै कुराहरू मात्रै भन्छु। अब यहाँ आधा घन्टा जतिको अब समय दिनुभएको छ। वास्तवमा मैले अब धेरै पुरानो कुरा मैले गर्दिनँ। खास गरेर यो 2046 सालको आन्दोलन पछाडि जुन एक खालको खुलापना आयो र सबै राजनीतिक दलहरूले चुनावमा भाग लिने र चुनावकै माध्यमबाट अब सरकारमा सहभागिता हुने भन्ने खालको परिस्थिति आइसके पछाडि स्वाभाविक रूपमा एक हिसाबले चाहिँ अब भनौँ न एउटा युवा पङ्क्तिहरूमा एउटा आशा पलाएको थियो। त्यति बेलै भनौँ न यो दोस्रो जनआन्दोलनभन्दा पनि अगाडिकै कुरा मैले गर्दैछु। त्यति बेला अब खुला रूपले चाहिँ कम्युनिस्ट दर्शनको बारेमा अथवा कम्युनिस्टको कार्यक्रमको बारेमा आम जनतालाई बुझाउन सकियो र साँच्चैकै कम्युनिस्ट बाहेक यो मुलुकको कायापलट अरू गर्ने शक्ति छैन भन्ने कुरो बुझाउन सकियो भने स्वाभाविक रूपमा चाहिँ कम्युनिस्टहरूले नै चुनावकै माध्यमबाट भए पनि त्यति बेला संवैधानिक राजतन्त्र पनि थियो, तर त्यही बेला पनि एक खालको बाटो खुला भएको थियो र एक खालको आशा युवाहरूमा, हामी पनि अब त्यति बेला भनौँ न भर्खर अब युवा नै थियौँ र त्यति बेला हामीलाई पनि लागेको थियो कि अब खुलापन आयो र अब जुन चाहिँ लुकेर भूमिगत रूपमा जुन कुराहरू गर्न सकिन्थ्यो अब खुला रूपमा चाहिँ आफ्नो पार्टीका दर्शन अथवा आफ्नो पार्टीको कार्यक्रम खुला रूपले अब गर्न सक्ने अवस्था आयो र यसरी जनताको बिचमा जाँदाखेरि स्वाभाविक रूपमा चाहिँ हामी सरकारमा जान सक्छौँ र सरकारमा गइसके पछाडि सरकारमा जाने भनेको फगत सरकारको कुर्सीमा बस्ने, गाडी चढ्ने, झन्डा हल्लाउने मात्रै होइन। स्वाभाविक रूपमा चाहिँ कम्युनिस्टहरूले आफ्नो जे नीति बनाएका छन् त्यसलाई लागू गर्ने कुरा पनि हो। मैले हिजो पनि भनेको थिएँ संसदमा, वास्तवमा राज्य भनेको उत्पादन सम्बन्धको कानुनी अभिव्यक्ति हो। राज्य भनेकै के हो भन्दाखेरि उत्पादन सम्बन्धको कानुनी अभिव्यक्ति हो। कुन बेलाको राज्य कस्तो हुन्छ भन्ने कुरा त्यो उत्पादनका सम्बन्ध कस्तो छ भन्ने कुराले नै निरूपण गर्छ अथवा त्यसले नै त्यसको चरित्र बताउँछ। अब कुनै बेला अब सामन्ती राज्य थियो, अहिले पुँजीवादी राज्य छ र हामीले सोचेको के हो भन्दाखेरि समाजवादी राज्य। अब पुँजीवादी र सामन्ती राज्यमा उत्पादनका सम्बन्धहरू कस्ता थिए र पुँजीवादी राज्यमा उत्पादनका सम्बन्ध कस्तो छ र भोलि समाजवादी राज्यमा उत्पादन सम्बन्ध कस्तो हुन्छ भन्ने कुरालाई नै मध्यनजर गरेर चाहिँ उत्पादन सम्बन्ध भनेकै उत्पादक शक्ति र उत्पादनका साधनहरूको बिचको रिलेसनलाई अब उत्पादन सम्बन्ध भन्छ र अहिलेको हिसाबले भन्नुहुन्छ भने अहिलेको उत्पादन सम्बन्ध भनेको जति पनि भनौँ न उत्पादनका साधनहरू भनेको जग्गा जमिनदेखि लिएर भनौँ न अब उद्योग धन्दा कल कारखानादेखि लिएर यी सारा कुराहरू कसको स्वामित्वमा छ त अथवा कसले त्यसमा कसको पहुँच छ, त्यो सरकारमा छ त, आम जनताको छ त, जग्गा जमिनमै पनि सबै जनताको पहुँच छ त छैन। उद्योग धन्दा कल कारखाना अथवा अहिलेको जुन इकोनोमी हो अर्थतन्त्र हो, अहिलेको अर्थतन्त्र कसले चलाइरहेको छ, अब यो सबै कुराहरू बुझ्ने हो भने अहिलेको राज्य भनेको पुँजीवादी राज्य हो। अझ भन्नुहुन्छ भने अब दलाल पुँजीवाद त्यसलाई भनिन्छ जसले नाफा मात्रै कमाउँछ तर उसले रोजगारी सिर्जना गर्दैन। अहिलेको नेपालको पुँजीवाद भनेको दलाल पुँजीवाद, अझ अब नोकरशाही पुँजीवाद पनि भन्न सकिने भयो। दलाल नोकरशाही पुँजीवाद हामीले सुरुदेखि नै भन्दै आएको कुरो हो र
त्यो आम रूपमा अहिलेको राज्यको मूल चरित्र के हो त भन्दाखेरि उत्पादनका साधनहरूमा कसको पहुँच छ त अथवा कसको स्वामित्व छ, कसको वर्चस्व छ भन्दाखेरि दलाल पुँजीवादीहरूको चाहिँ वर्चस्व छ। र स्वाभाविक रूपमा अब यो अर्को नयाँ संविधान हामीले 2072 सालमा बनाइसके पछाडि संविधानमै हामीले लेख्यौँ कि समाजवाद उन्मुख राज्य बनाउँदै जाने अथवा समाजवादी राज्यको कल्पना गरेर यो संविधानमै हामीले उल्लेख गरेका छौँ। त समाजवादी उन्मुख राज्य त्यति बेला मात्रै हुन सक्छ जति बेला सम्पूर्ण वामपन्थीहरूको चाहिँ एकता भएर अथवा कम्युनिस्टहरूको ल ठिक छ अब पार्टी नै एकता भयो, पार्टी नै एउटा भयो भने त धेरै राम्रो कुरो हो। भएन भने पनि कमसेकम कम्युनिस्टहरूको बिचमा चाहिँ मिनिमम के भन्छ यो मिनिमम कमन प्रोग्राम राखेर समाजवादी राज्य कसरी बनाउने भन्ने कुरामा मात्रै सहमति हुन सकेर लगातार भनौँ न हामीले अब 4 इलेक्सन 5 इलेक्सनसम्म अथवा भनौँ न 20 वर्ष कमसेकम यो टाइम दिनुपर्छ। हामीले अब देखिरहेका छौँ कुनै पनि मुलुक चाहिँ विकास गर्नको लागि मिनिमम पनि 10-15 वर्ष चाहिँ त्यसले चाहिँ त्यो लयमा फर्काउनको लागि अथवा लय लिनको लागि पनि 10-15 वर्ष त लाग्दो रहेछ। हामीले अहिले पनि भनौँ न आसियान कन्ट्रीहरूलाई हेरौँ जो चाहिँ अब छिटो रूपमा जुन अहिले भनौँ न विकास गरेका छन्, चाहे चाहिँ भनौँ न आसियान कन्ट्रीका सबै मलेसिया भन्नुहोस्, चाहे चाहिँ अब लाओस भन्नुहोस्, भियतनाम भन्नुहोस् अथवा दक्षिण कोरियाकै कुरा गर्नुहोस्। यद्यपि अब सबै राज्यहरू कम्युनिस्ट राज्यको मैले कुरो गरिरहेको छैन, तर सवाल के हो भन्दाखेरि कुनै पनि मुलुकले विकास लिनको लागि त्यसले एउटा लय बनाउनको लागि पनि 10-15 वर्ष चाहिँदो रहेछ। चाइनाले पनि वास्तवमा भन्नुहुन्छ भने 80 को दशकमा मात्रै त्यसले विकासको गति लिन सफल भयो र 80 देखि लिएर 90-95 सम्म चाहिँ बल्ल त्यसले चाहिँ अब एउटा मोडालिटी तय गरेर त्यस पछाडि चाहिँ उसले चाहिँ अब भनौँ न एक हिसाबले फड्को हान्ने काम चाहिँ गरेको छ। अहिले त हामीले लय पनि प्राप्त गरेका छैनौँ। कसरी समाजवादी अथवा भनौँ न समाजवादीका त कुरा छोड्नुहोस् न, राष्ट्रिय पुँजीपति वर्गकै विकास गर्नको लागि पनि अथवा यो मुलुकमा पुँजीको विकास गर्नको लागि पनि यो मुलुकले अहिले लय लिएकै छैन। लय नै हामी त्यहाँ त्यो ठाउँमा हामी पुगेकै छैनौँ। त्यो द्रुत गतिमा चाहिँ भनौँ न अब रोजगारीका सिर्जना गर्नेदेखि लिएर एउटा राष्ट्रिय अर्थतन्त्रको लागि पुँजी निर्माण गर्ने कुराको सवालमा हामी पुगेकै छैनौँ। अहिले त कस्तो छ भन्दाखेरि अहिले पनि हामी डिपेन्डेन्सी अरूको डिपेन्डेन्सीमै छौँ। अब 60% भनौँ न किसानहरू कृषि पेसामा डिपेन्डेन्ट छन्, तर त्यसको अब जीडीपीको योगदान कति हो त भन्दाखेरि 21-22% चाहिँ कृषिले चाहिँ अब 60% मान्छे त्यसमा डिपेन्ड हुन्छ, तर त्यसको टोटल योगदान कति हो त भन्दा 21-22% मात्रै अब जीडीपीमा योगदान गर्छ। अनि कसरी हामी चाहिँ त्यो लय लिएको अथवा चाहिँ भनौँ न हाम्रो अब अर्थतन्त्रको सुरुवात भयो राम्रो भयो भनेर अहिले पनि हामीले भन्न सक्ने यो अवस्था छैन। त्यसो भएको हुनाले मैले भन्न खोजेको कुरो के हो भन्दाखेरि यसको लागि सबभन्दा पहिला त भिजन तय हुनु पर्यो कि समाजवादी राज्य निर्माण गर्ने। समाजवादी राज्य निर्माण गर्नको लागि सबभन्दा पहिला उत्पादक शक्तिहरूलाई कुन हिसाबले दक्षता बनाउँदै जाने अथवा पहिला उत्पादक शक्ति भनेको जनता हुन्, जनतालाई दक्ष नबनाइकन त्यो ठाउँमा पुर्याउन सकिन्न र उत्पादनका साधनहरूमा राष्ट्रिय उपरी संरचनाकै तहबाट हस्तक्षेपकारी भूमिका यो पछि गरौँला भन्ने कुरो हुँदैन। सुरुदेखि नै हस्तक्षेपकारी राज्यको कामै के हो भन्दाखेरि यदि हामी साँच्चै समाजवादी राज्य अवधारणा बनाउने खालको अब भनौँ न सरकार बन्यो भने स्वाभाविक रूपमा चाहिँ त्यो उत्पादनका साधनहरूमा चाहिँ अब चाहिँ सार्वजनिकीकरण गर्ने अथवा चाहिँ निजी पुँजीलाई खास गरेर शिक्षा र स्वास्थ्यमा, अरू चिजमा त अहिले गर्न सकिन्न। अरू चिजमा हामीले त्यो आँट्न पनि हुँदैन। चाइनाले पनि अहिले सबै कुरामा चाहिँ अब त्यो सार्वजनिकीकरण गर्न सक्दैन। तरै पनि अब उनीहरूले के भन्ने गरेका छन् भन्दाखेरि चाइनाको आफ्नो हिसाबको चाहिँ समाजवाद, आफ्नो चरित्रको चाइनिज क्यारेक्टरिस्टिकको सोसलिजम उनीहरूले भन्दा रहेछ। यद्यपि अहिले पनि त्यो भनौँ न हामीले कल्पना गरेको राज्य अथवा हामीले कल्पना गरेको समाजवादी हिसाबले पनि उनीहरू गइरहेको छैन। त्यहाँ पनि अहिले निजी पुँजी अथवा अहिले मल्टिमिलर कहाँका मान्छे छन् भनेर अहिले पनि फोर्ब्सले जुन म्यागजिनमा जुन निकालिरहेको छ त्यो हेर्दाखेरि अहिले पनि के देखिन्छ भन्दाखेरि चाइनिजहरू नै अहिले मल्टिमिलर त उनीहरू पनि छन् नि। तर पनि त्यसको बावजुद पनि उसको हस्तक्षेपकारी भूमिका चाहिँ राज्यकै तर्फबाट चाहिँ अब जस्तै शिक्षा स्वास्थ्य आदि इत्यादिमा जुन चाहिँ
एकदम न्यूनतम जनताको पहुँच हुने खालका कुराहरूमा स्वाभाविक रूपमा चाहिँ राज्यले चाहिँ त्यो हस्तक्षेपकारी भूमिका निर्वाह गरेर अरू चिजको सवालमा चाहिँ कम्पिटिसनमा राज्यको तर्फबाट पनि प्रोडक्सनमा जाने र निजीवालाहरूलाई पनि प्रोडक्सनमा दिने र त्यसपछि त्यो कम्पिटिसन गराएर त्यो हिसाबले चाहिँ एउटा अर्थतन्त्रको निर्माण गरेको छ र उनीहरूले आफूले चाहिँ चाइनिज क्यारेक्टरिस्टिकको सोसालिजम भन्दा रहेछ। अब हामी त कस्तो भयो भन्दाखेरि संविधानमा चाहिँ समाजवाद उन्मुख भनेर त लेखियो, तर अब त्यो समाजवादमा जाने कार्यक्रम वास्तवमा भन्नुहुन्छ भने अहिलेसम्म हुन सकेको छैन। यद्यपि म थोरै अलिकता आशावादी कति बेला थिएँ भने अघि नै हाम्रो यो मत सर्वेक्षण गर्ने साथीले भन्नुभयो कि वास्तवमा 2074 सालमा जब नेकपा माओवादी केन्द्र र नेकपा एमालेको बिचमा कार्यगत एकता भयो र पछि गएर पार्टी एकता भयो र जब फुल फ्लेज रूपमा जब सरकार अब वामपन्थीहरूकै नेतृत्वको सरकार चाहिँ फुल फ्लेज रूपमा चल्ने भइसके पछाडि एक हिसाबले भन्नुहुन्छ भने त्यति बेला चाहिँ उत्पादक शक्तिहरूलाई विकास गर्ने हिसाबले चाहिँ कार्यक्रम चाहिँ सुरु चाहिँ भएकै हो। त्यति बेला खाएर अब त्यो लामो समय टिक्न सकेन त्यो बेग्लै कुरा हो, होइन भने शिक्षा र स्वास्थ्यको सवालमा चाहिँ स्वाभाविक रूपमा जस्तै चाहिँ अब सबै साक्षर हुनुपर्छ, भर्ना अभियानलाई त्यही हिसाबले नै लिएर जानुपर्छ, गाउँ गाउँबाट कुनै पनि भनौँ न वर्गीय हिसाबले एकदमै विपन्न बच्चा छ भने पनि अब स्कुलको पहुँचमा हुनुपर्छ भन्ने खालको एउटा स्लोगनका साथ चाहिँ कार्यक्रममा आएको होइन। अब त्यसरी चाहिँ अनि स्वास्थ्यकै सवालमा चाहिँ एकदमै चाहिँ अब ग्रासरुटका स्वास्थ्य चौकीहरूको पनि स्तर उन्नति गर्ने भनेर सैकडौँ पब्लिक हिसाबले भनौँ न सरकारी स्वामित्वमा रहेका चाहिँ स्वास्थ्य चौकीहरू चाहिँ स्तर उन्नति गर्ने र त्यसमा चाहिँ भनौँ न बजेट एलोकेसनको सवालमा पनि अब गर्न खोजिएको नखोजेको होइन। तर के भयो भन्दाखेरि अब त्यो चाहिँ धेरै दिन टिक्न सकेन। अब धेरै दिन टिक्न नसक्नको कारण के पर्यो भन्दाखेरि म अलिकता घनश्याम भुषालबाट म सपोर्ट लिन चाहन्छु। अस्ति राष्ट्रिय सभागृहमा उहाँले एउटा प्रवचन दिनुभयो अनि उहाँले यो कम्युनिस्ट एकता अथवा खास गरेर माओवादी केन्द्र र एमालेको एकता कसरी भयो भन्ने बारेमा चर्चा गर्दै हुनुहुन्थ्यो कि दुईजना नेताहरू नेकपा एमालेका अध्यक्ष र नेकपा माओवादी केन्द्रका अध्यक्ष दुईजना गोप्य रूपमा सम्झौता गर्नुभयो। सम्झौता के को लागि गर्नुभयो? यो कुनै समाजवादी राज्य निर्माण गर्ने हिसाबले सम्झौता गरिएको चिज होइन रहेछ भन्ने कुरो उहाँले खुलासा गर्दै हुनुहुन्थ्यो। त्यो त सम्झौता के रहेछ भन्दाखेरि आलो पालो चाहिँ प्रधानमन्त्री बन्ने कुराको सम्झौता रहेछ। पार्टी एकता के को लागि भयो भन्दाखेरि पार्टी एकता दुईजना नेताहरू आलो पालो प्रधानमन्त्री बन्ने, त्यो कुनै समाजवादी राज्य निर्माण गर्ने साँच्चै नेपाललाई चाहिँ कायापलट गर्ने त्यो सम्झौता थिएन। यदि त्यो कार्यक्रमको हिसाबले साँच्चै अब ठुला दुईटा कम्युनिस्ट पार्टीहरू मिलेर अब चाहिँ साँच्चै अब नेपालमा समाजवादी स्वरूपको चाहिँ अब राज्य निर्माण गर्नको लागि पहल गर्ने भनेरै यदि सङ्कल्प बोकेर साँच्चै अब त्यति बेला त्यो इथिक्सका साथ अथवा त्यो टार्गेटका साथ भनौँ न त्यो एउटा भनौँ न लक्ष्यका साथ यदि गएको भए सायद चिज अर्कै हुन्थ्यो। तर चिज त के रहेछ भन्दाखेरि आलो पालो प्रधानमन्त्री हुने। अब जो पहिला कुर्सीमा बसिरहेको छ ऊ छोड्न मान्दैन, अर्कोलाई आतुरी परिसक्यो हेर्नुहोस्, किन भन्दाखेरि त्यहाँ त सम्झौता त्यो हिसाबले छ। अनि त्यस पछाडि त्यो कम्युनिस्ट एकता टिकेन, अन्तिममा त्यही कारणले हो त्यो कम्युनिस्ट एकता चाहिँ टिकेन। यसरी कुनै दुईजना नेता, चारजना नेता अथवा तल्लो तहका प्रदेशका दुईजना नेता अथवा तल गएर चाहिँ जिल्लाका दुईजना नेता यसरी एउटा के भन्छ सिटको बाँडफाँड अथवा लाभको पदको सिटको बाँडफाँड गरेर यो पार्टी एकता हुन सक्दैन अथवा चाहिँ त्यो दीर्घकालीन हुन सक्दैन र त्यो कुनै जनताको लागि त्यो लाभदायक कुरो पनि होइन। त्यो नेताको लागि गरियो, अब नेताले आफ्नो स्वार्थको लागि एक थोक गर्नुभयो, तर जनताको लागि त गरिएको चिज होइन भन्ने कुरो त त्यो प्रमाणित त अहिले पनि भयो र भोलि पनि यदि त्यस्ता कुरा गर्यो भने त्यो फेरि प्रमाणित हुन्छ। त्यसो भएको हुनाले अब युवापन्थी आज चाहिँ अध्ययनशील युवापन्थीहरू हुनुहुन्छ। अब मैले आज फलानाको गल्ती भयो त्यस कारणले पार्टी फुट्यो
होइन फलानु नेताले बेसी गल्ती गर्नुभयो, फलानुले कम गल्ती गर्नुभयो भन्ने म चर्चा गर्न पनि चाहदिनँ। त्यो तपाईँहरूले आफैले पनि विश्लेषण गरिराख्नु भएकै छ। त्यसो भएको हुनाले यो इतिहासले अब त्यो चाहिँ अब साँच्चै के भएको रहेछ भन्ने कुरा त्यो पछि पटाक्षेप हुँदै जान्छ, धेरै कुराहरू खुल्दै जान्छ। कतिपय कुरा यही कुरा पनि हामी त पछि थाहा पाइन्छ, आलु पालुको प्रधानमन्त्रीको कुरो रहेछ भन्ने कुरो पनि सुरुमा त कहाँ थाहा थियो, यस्ता कुरो त थाहा थिएन, किनभने त्यो त चर्चामै आएको छ। तर पछि बिस्तारै अब त्यो चर्चामा आउन थाल्यो। यस्ता अरू पनि थुप्रै कुराहरू होला जो चाहिँ सुरुमै खुल्दैन। त्यसो भएको हुनाले चाहिँ स्वाभाविक रूपमा अब यसका विश्लेषण, यसका चाहिँ सही कुरो के रहेछ भन्ने कुराको त्यो पछि चाहिँ भविष्यमा चाहिँ त्यो खुल्दै जानेछ। तर पनि आवश्यकता के हो भने नेपालमा अहिलेको जुन अब भनौँ न हाम्रो अवस्था छ, खास गरेर आर्थिक सामाजिक जुन अवस्था छ, अब यसलाई द्रुत गतिमा परिवर्तन नगरिकन हाम्रा छिमेकीहरू जुन हिसाबले अहिले चाइनाले विकास गर्दै गइरहेको छ, अथवा इन्डियाकै कुरा गरौँ, इन्डियाले पनि जुन हिसाबले चाहिँ अब विकास गर्दै गइरहेको छ, यद्यपि अब समग्रमा अब इन्डियाको त्यस्तो देखिन्न। अझ पनि अब करोडौँ मान्छे भिखमङ्ग छन्, करोडौँ मान्छे चाहिँ अब एकदम आपतमा छन्, त्यो बेग्लै कुरो हो। तर ग्रास हिसाबले भन्नुहुन्छ भने अथवा चाहिँ टोटल एज ए होल उसको इकोनोमीका कुरा गर्नुहुन्छ भने अथवा चाहिँ उसको सामरिक महत्त्वका कुरा गर्नुहुन्छ भने अब इन्डिया पनि एउटा चाहिँ ठुलो प्रगतिको रूपमा चाहिँ अहिले अगाडि बढेको देखिन्छ। चाइनाले त अब केही वर्षमा हामी सुपर पावरै हुन्छौँ भन्ने हिसाबले चाहिँ ऊ अगाडि बढ्दैछ। अब दुईटा त्यत्रो चाहिँ जेन्ट राष्ट्रहरू, त्यत्रा ठुला राष्ट्रहरूको बिचमा रहेको नेपालले साँच्चैकै आर्थिक सामाजिक परिवर्तन गरेर कमसेकम पनि यहाँको जिडिपीले अब भनौँ न अगाडि बढाउने अथवा पर क्यापिटा इन्कमलाई नै अलिकति अगाडि बढाउने गरी नेपालको नेताहरूले, नेपालका पार्टीले अथवा नेपालको पार्टीहरूले बनाएको सरकारले अब त्यो हिसाबमा द्रुतता लिएन अथवा आर्थिक वृद्धि दर त्यो ढङ्गले जान सकेन भने स्वाभाविक रूपमा चाहिँ त्यो चाहिँ त कति पछाडि पर्छन्। अब छिमेकीहरूले त्यो ढङ्गले अगाडि विकास गर्दै जाने, हामी यहाँ चाहिँ अन्यलमा बसिराख्ने कुरा गर्न सकिन्न। यो परिस्थितिले पनि दिन्न, यहाँकै युवाले पनि दिन्न, यहाँकै युवा शक्तिले पनि दिन्न। र अहिले जो सत्तामा हुनुहुन्छ यो सत्ताधारीहरूलाई धेरै दिन त्यो सत्तामा रहने अनुमति पनि यो सिङ्गो युवा जमातले आफैले पनि दिन्न आएको छ। त्यसको उदाहरण अब तपाईँहरूले देखि नै सक्नुभयो। अहिले अब आफूलाई ठुलो पार्टी भन्ने, भनौँ न नेपाली काङ्ग्रेस ठुलो पार्टी भन्ने, नेकपा एमाले ठुलो पार्टी भन्ने, माओवादी त्यत्रा पार्टी हुँदाहुँदै अहिले काठमाडौँमा मुटुमा चाहिँ स्वतन्त्र व्यक्तिले मेयरको पद हातो लाउनु भनेको यो चाहिँ वास्तवमा भन्नुहुन्छ भने पार्टीहरू असक्षम हुँदैछन् भन्ने कुराको यो ज्वलन्त उदाहरण हो। र अहिलेको युवा शक्तिले के चाहन्छ भन्ने कुराको एउटा चाहिँ एउटा टोकन रूपमा एउटा प्रतिक्रिया हो। त्यहाँको र धरानको चाहिँ यो प्रतिक्रिया के हो भन्दाखेरि यो पार्टीहरू असक्षम भए, पार्टीका नेताहरू सबै बुढा भए, अध्ययन पनि गर्न छोडे, विश्लेषण पनि गर्न छोडे, यिनका जुङ्गाको लडाइँ मात्रै छ, यिनले चाहिँ देश बनाऊँ भन्ने सोच पनि रहन्छ। अनि यस्ता बुढाहरूले चाहिँ नेतृत्व गरेको पार्टीले भोलि हाम्रो भविष्य सुधार्लान्, देश बनाउलान् भन्ने विश्वास नभएर पार्टीका मान्छेलाई हराएर चाहिँ स्वतन्त्र व्यक्तिलाई जिताउने भनेको त वास्तवमा भन्नुहुन्छ भने त्यो प्रतिक्रिया हो, त्यो युवा जमातको प्रतिक्रिया हो। त्यसो भएको हुनाले चाहिँ यो युवा जुन शक्ति हो, यो युवा शक्ति आफैमा एउटा चाहिँ त्यो परिवर्तनका अवरोधकहरूलाई हटाउने मामलामा त्यो चाहिँ विस्फोट हुँदैन भन्न सकिन्न। र अहिले परिस्थिति त्यो चाहिँ माग गरिरहेको छ। र मलाई लाग्छ आज बुटोलका युवाहरू, वामपन्थी युवाहरूले पनि सायद यसैको बारेमा होला छलफल गर्नको लागि आज एउटा जमर्को गर्नुभयो र आज हामीले बोलाउनु भएको छ। र मैले अब थोरै कुरा म गर्न चाहन्छु। हाम्रो माननीय पूर्व मन्त्री सुदर्शनजीतिर फर्केर, उहाँ माओवादी केन्द्रको नेता हुनुहुन्छ, म चाहिँ नेकपा एमालेको नेता छु। अब ठिक छ, हाम्रो युवा जमातको चाहना के हो भन्दाखेरि वामपन्थी एकता हुनुपर्छ भन्ने चाहना हो। मेरो पनि चाहना हो, मेरो पनि एकदम स्पष्ट चाहना हो। किन भन्दाखेरि यो राज्य समाजवादी राज्य निर्माण गर्नको लागि वामपन्थीहरूको मिनिमम पनि कार्यगत एकता हुनुपर्छ। सकभर त पार्टी नै अब भनौँ न अब मिल्छ भने अब त्यो पार्टी नै एक हुँदा झनै राम्रो। तर त्यो पनि भएन भने पनि जति
अब वामपन्थी पार्टीहरू छन्, यी सबै मिलेर चाहिँ एउटा कमन मिनिमम प्रोग्राम बनाएर चाहिँ समाजवादी राज्य निर्माण गर्ने सवालमा चाहिँ लाग्नुपर्छ भन्ने मेरो पनि भनाइ हो, एकदमै भनाइ हो। किन भन्दाखेरि त्यो काङ्ग्रेसले नेतृत्व गरेर पुँजीवादी भनौँ न दर्शन बोकेको अथवा त्यो पनि अब विकृत पुँजीवादी दर्शन बोकेका पार्टीहरू यो वा त्यो जोडघटाउ गरेर सरकारमा गएर यो खालि त्यो टाइम वेस्ट गर्ने कुरो मात्रै हो। त्यसले केही गर्दैन, यो मुलुकलाई केही कायापलट गर्नेवाला पनि छैन, सार्वभौम सत्तालाई रक्षा पनि गर्न सक्दैन। अहिले पनि हामीले देखिरहेका छौँ, अहिले थुप्रै हिसाबले चाहिँ भनौँ न यो एसपीपीका प्रोग्रामहरू अहिले अब चर्चामा आइरहेका छन्। अब यसलाई पनि अब हुन त अब अहिले सदनमा अब फरक ढङ्गले अहिले छलफल भइरहेको छ। तर पनि अब समग्रमा भन्दाखेरि सार्वभौम सत्ताको रक्षा पनि गर्न सक्दैनन् र यो जुन आर्थिक वृद्धि दर अगाडि बढाउने कुरा हो, अब त्यो हिसाबले त उनीहरूले प्रोग्राम दिन पनि सक्दैनन्। त्यसो भएको हुनाले चाहिँ सबभन्दा पहिला कुरा आफूलाई वामपन्थी बनाउने पार्टीहरू जो चाहिँ विकृत पुँजीवादी दर्शन बोकेर, त्यो कुनै पुँजीवाद पनि राम्रो कुरो हो क्या, तर यो काङ्ग्रेस भनेको त विकृत पुँजीवादी दर्शन बोकेको पार्टी हो भन्ने मलाई लाग्छ है। त्यो मेरो व्यक्तिगत धारणा हो। मैले फेरि अब म एमालेको पोलिट ब्युरो सदस्य भए पनि मैले त्यो भनिरहेको छु। त्यसो भएको हुनाले चाहिँ त्यसको नेतृत्व सरकारमा जाने र त्यसको नेतृत्वमा चाहिँ अब स्थानीय निर्वाचनमा भाग लिने र त्यसकै नेतृत्वमा अझ यो मङ्सिरमा हुने चुनावमा पनि यो गठबन्धन, यो लोकतान्त्रिक गठबन्धन टुट्दैन भनेर वामपन्थी नेताहरूकै मुखबाट भनिनु भनेको यो एकदमै दुःखद पक्ष हो, एकदमै दुःखद पक्ष हो। त्यसो भएको हुनाले सबभन्दा पहिला म यो मञ्चबाट म आह्वान गर्न चाहन्छु कि आफूलाई वामपन्थी दर्शन मान्ने जति पनि पार्टी हुनुहुन्छ, जो चाहिँ आज विकृत पुँजीवादको दर्शन बोकेको पार्टीको नेतृत्वमा आज एउटा लोकतान्त्रिक गठबन्धन गर्नुभएको छ, सबभन्दा पहिला त्यो गठबन्धन तोड्नुपर्छ। त्यो गठबन्धन नतोड्ने अनि यता चाहिँ अब यो अब वामपन्थी एकताका कुरा गर्ने भनेको यो हावादारी कुरा हुन्छ, यो हावादारी कुरा हुन्छ। त्यसो भएको हुनाले कुरो चाहिँ वामपन्थी एकताको कुरा गर्नु, तर उता गएर चाहिँ अब एउटा छडिक एउटा लाभको पदमा पुरा जानको लागि अथवा उसको सहयोग लिएर अब केही कार्यकर्ताहरूलाई स्थानीय तहमा मेयर बनाउनको लागि अथवा गाविस गाउँपालिका अध्यक्ष बनाउनको लागि वा मङ्सिरमा हुने चुनावमा चाहिँ सांसद मन्त्री बनाउनको लागि यदि केही लोकतान्त्रिक भनौँ त कथित लोकतान्त्रिक त हँदै होइन, त्यो अब त्यो कथित लोकतान्त्रिक गठबन्धन जुन भनिएको छ त्यसबाट पहिला नम्बर चाहिँ अब उहाँहरूले त्यो छुट्टी लिनुपर्छ र यताबाट पहल चाहिँ गर्नुपर्छ। र नेकपा एमाले भित्र पनि अब कस्तो छ भन्दाखेरि मूल नेतृत्व जुन हो, त्यो मूल नेतृत्वको अहिले पनि अब रुख हेर्दाखेरि, रुझान हेर्दाखेरि कस्तो देखिन्छ भन्दाखेरि अब अहिले भर्खरै यही मङ्सिरमै अथवा तुरन्तै वाम एकता गरिहाल्ने अथवा वामपन्थी गठबन्धन गरिहाल्ने भन्ने खालको मैले बुझ्दिनँ। मैले गलत पनि हुन सक्छु, यहाँनिर अब भित्र कुरा के चलाइछन् त्यो बाहिर आएको छैन, कुरा त अलिअलि अब चलेकै होला, राजनीतिक उसमा चाहिँ चल्छ नै। तर अहिले पनि मूल नेतृत्वले अब त्यतातिर अहिले अब पहल गरिहालौँ र त्यो लोकतान्त्रिक गठबन्धन तोडौँ र यतातिर अर्को गठबन्धन बनाऊँ भन्ने खालको मूर्त रूप चाहिँ लिएको मैले देख्दिनँ। त्यसो भएको हुनाले चाहिँ अहिले देशैभरिमा अब घनश्यामजीले सातो फुकाउने कार्यक्रम भन्नुभयो राष्ट्रिय सभागृहमा, यो सातो फुकाउने कार्यक्रम हो। एमाले भित्रका यति डराएर, यति चाहिँ भनौँ न कतै घनश्यामको कार्यक्रममा मलाई कसैले देखेर सांसदको पदमा छु, यही विषयमा चाहिँ अर्कोचोटिको सांसदको टिकट मैले पाउँदैन कि, अथवा अहिले मेयर भएको छु अथवा गाउँपालिका अध्यक्ष भएको छु, अहिले त बल्ल बल्ल जित्यो, अर्कोचोटि मैले टिकट पाउँदैन कि भनेर चाहिँ जुन डराएका व्यक्तिहरूलाई उहाँले चाहिँ होइन अब बोलौँ, एमाले भित्रै पनि भनौँ न लागेका कुरा बोल्दैमा केही बिग्रिन्न। हाल्नुहोस्, हामी त्यो कुनै त्यो आफू मन्त्री बन्नको लागि, सांसद बन्नको लागि अथवा लाभको पदमा जानको लागि मैले पनि यो कुरो बोलिरहेको छैन। मैले जति पनि कुरो बोलिरहेको छु स्वाभाविक रूपमा कुरो के हो भन्दाखेरि मुलुक बनाउने कुरालाई शीर्ष स्थानमा राखेर अनि त्यस पछाडि हाम्रो त्यो टार्गेट राखिसके पछाडि हाम्रो भूमिका त्यो दिशातिर जानुपर्छ भन्ने हिसाबले म आज यति कुरा गरेर थिएँ। त्यसो भएको हुनाले चाहिँ अब हामी सबै भनौँ न खास गरेर अब विश्लेषण गर्ने, अध्ययन गर्ने, अलिकता ठिक ढङ्गले
भनौँ न जसले विश्लेषण अध्ययन गर्नुभएको छ र अहिलेको रवैया जसले जसले देख्नु भएको छ विभिन्न पार्टीका नेताहरूको रवैया, सरकारको रवैया, संसदको रवैया अथवा पालिकाहरूको रवैया जसले जसले देख्नु भएको छ त्यो चाहिँ ठिक ढङ्गले अगाडि बढेको छैन भन्ने जसलाई लागेको छ स्वाभाविक रूपमा चाहिँ यसलाई ठिकठाक पार्नुपर्छ। र अहिलेको सवालमा के हो भन्दाखेरि अब फेरि अब बन्दुक उठाउने, फेरि भूमिगत जाने अनि त्यस पछाडि हतियारबन्द लडाइँ गर्ने अब यो जमाना देखिने संसारबाटै अब त्यस्तो खालको कुरो चाहिँ कुनै पनि मुलुकले चाहिँ अब त्यो हिसाबले अब भनौँ न सत्तामा जाने खालको चिज रहँदैन भन्ने कुरा त स्वयं माओवादी केन्द्रले चाहिँ 10 वर्ष जनयुद्ध गरेर भनौँ न त्यसको परिणामले पनि बताइसकेको छ र बिचमा विप्लवले फेरि अब थाल्ने गर्नुभएको थियो। फेरि पनि उहाँ अब सुन्दैछु अब अहिले आउने इलेक्सनमा उहाँ भाग लिँदै हुनुहुन्छ। सीके रावतले अब तराईमा चाहिँ अब हतियारबन्द लडाइँ गर्ने खालको सोच राखेका थिए, प्रत्यक्षतावादी आन्दोलनका कुरा गर्दै थिए। उनी पनि अब भनौँ न मूल कोर्समा आइसकेका छन्। मैले भन्न खोजेको कुरो के हो भने अबको बाटो भनेको फेरि पनि के हो भन्दाखेरि नेपालको सन्दर्भमा फेरि पनि शान्तिपूर्ण ढङ्गले नै अब चुनावकै माध्यमबाट सरकारमा जाने र त्यस पछाडि सरकारमा गइसके पछाडि साँच्चीकै डेडिकेसनका साथ यदि काम गर्ने हो र सुशासनका कुराहरू अथवा भनौँ न पुँजीगत खर्चका कुराहरूदेखि लिएर यी तमाम कुराहरूलाई साँच्चै परिवर्तन गर्ने चाहने हो भने, इच्छा शक्ति हुने हो भने यही माध्यमबाट पनि समाजवादी राज्यमा रूपान्तरण गर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले चाहिँ अब त्यहाँ पुग्ने कसरी, टिक्ने कसरी भनेको फेरि पनि के हो भन्दाखेरि दर्शनको हिसाबले जति पनि वामपन्थी दलहरूका नेताहरू हुनुहुन्छ उहाँहरूको बिचमा अब जुम्माको लडाइँ होइन, अहङ्कारको कुरा गर्ने होइन, म ठुलो त सानो भन्ने कुरा गर्ने होइन। अब चाहिँ जतिसुकै जो वामपन्थीहरू हुनुहुन्छ सबैको बिचमा चाहिँ कमसेकम एउटा कमन मिनिमम प्रोग्राम गराएर चाहिँ अब भनौँ न अरू केही कुरा भएन भने कमसेकम चुनावमा कार्यगत एकतासम्म मात्रै भयो भने अब त्यसले परिणाम त देखाएको 74 सालमा हेर्नुहोस् मेरै इलेक्सन क्षेत्रमा चाहिँ अब माओवादी केन्द्र र हामी मिल्दाखेरि एउटा त अब सुरुमै उत्साह आयो अब दुईवटा मिलेको छ नि जित्छन् भन्ने एउटा त्यसले माहौल खडा गरिदियो र अर्को दुईवटा मिलेर जाँदाखेरि स्वाभाविक रूपमा धेरै मतले जित्यो, त्यो धेरै ठाउँमा जित्यो र त्यसैको परिणाम होला माओवादीका अब क्यान्डिडेटहरू पनि थुप्रै ठाउँमा जित्नुभयो, एमालेका क्यान्डिडेटहरू पनि थुप्रै ठाउँमा जित्नुभयो र यहाँ चाहिँ भनौँ न अब हाम्रो सरकार सञ्जय पोखरेलकै भनौँ न नेतृत्वमा सरकार बन्दाखेरि उहाँ सुदर्शन बराल मन्त्री हुनुहुन्थ्यो, फुलप्रसाद केसी मन्त्री हुनुहुन्थ्यो, हामी पनि अब सुरुमै अब फर्स्ट लटमै मन्त्री भएर गयौँ। त्यति बेला वास्तवमा भन्नुहुन्छ भने त्यो जति बेला अझ पार्टी एकता भइसकेको थिएन त्यति बेलै पनि हामी फरक पार्टीका यहाँ मन्त्री छौँ भन्ने कुरो थिएन। फरक मतलब पार्टी एकता के अरे नेकपा नबन्दै पनि हाम्रो खालको एक खालको हर्मोनी क्या एक खालको हर्मोनी भइसक्यो। किन भयो भन्दा हामी दुईटै वामपन्थी हौँ र हाम्रो प्रोग्राम अथवा चाहिँ हामीले जति पनि अब सामाजिक रूपान्तरणका प्रोग्रामहरू चलाउँछौँ त्यो चाहिँ कम्युनिस्ट दर्शनसँग सम्बन्धित हुन्छ भन्ने हिसाबको एक खालको आत्मविश्वास पनि थियो। तर अहिले उहाँहरू गठबन्धन गर्नुभएको छ, यहाँ नेपाली काङ्ग्रेससँग गर्नुभएको छ, अब समाजवादी के भन्छ जनता समाजवादी जसपासँग गर्नुभएको छ। मलाई लाग्छ सुदर्शन बराल आफै सन्तुष्ट हुनु। किन सन्तुष्ट हुनुहुन्न अब हुन्छ भन्नु होला तपाईँले, तर मलाई लाग्छ कि तपाईँ सन्तुष्ट हुनुहुन्न। यसकारण सन्तुष्ट हुनुहुन्न कि त्यहाँ चाहिँ त्यो छिर्के मिर्के अब भनौँ न अब विचारै नमिल्ने, दर्शनै मिल्दैन, त्यो भावना पनि मिल्दैन, स्कुलिङ पनि मिल्दैन, तर फकत एउटा सत्ता टिकाउनको लागि छिर्के मिर्के गठबन्धन भएको छ। अब छिर्के मिर्के गठबन्धन भइसके पछाडि त अब त्यो मुख्यमन्त्रीको कुरा त्यो अर्को पार्टीले भन्दा पनि मान्दैन, उसले आफ्नै हिसाबले जोत्छ। अलिकता मुख्यमन्त्रीले यसो नगर न, यो त यो नियम विपरीत हो अथवा चाहिँ यो सार्वजनिक खरिद ऐन भन्दा पनि विपरीत हो, कानुन विपरीत हो अथवा चाहिँ हाम्रो अब यो भनौँ न कमन मिनिमम प्रोग्राम त आखिर के बनाउनु होला यसको विपरीत हो, त्यसो छोडिदिउँ त, त्यसो हामी अब छोडौँ त सत्ता भनेर धम्काएर भए पनि उसले आफ्नै कुरा गर्छ। त्यो कुरो त मैले पनि फिल गरेको छु। मैले कति बेला फिल गरेँ अब उहाँहरूले अब नेकपा भएपछि उहाँहरू छोडेर जानुभयो, छोडेर गएपछि सत्ता त टिकाउनु पऱ्यो। अनि हामीले पनि छिर्के मिर्के बनाइयो। अनि छिर्के मिर्के बनाइसके पछाडि अब के भयो भन्दाखेरि सन्तोष पाण्डे
अब सुरुमै अब म तपाईँहरूले यथार्थ आज भन्छु, यहाँ युवा साथीहरू हुनुहुन्छ, रमाइलो पनि हुन्छ। अनि उहाँले सुरुमै अब सरकार छिर्कीमिर्की बनाउने कुरो त हो, सत्ता ठिकाउनै पर्ने भयो। अनि त्यस पछाडि उहाँले के भन्नुभयो, भौतिक पूर्वाधार पायो भने आउँछु, हामी भने आउँदैन। अब भयो त भौतिक पूर्वाधारै चाहियो अरे। अब किन चाहियो भौतिक पूर्वाधार थाहा छैन, तर भौतिक पूर्वाधारै चाहियो। अब अनि त्यस पछाडि चाहिँ अब शङ्करजीले मलाई बोलाएर के भन्नु भने, होइन 18 वर्ष अहिले त भौतिक पूर्वाधारै लाग्छ, नदिए गठबन्धनै तोड्छु भन्छ, के गर्न हो मैले दिनु। जब गठबन्धन नगरी सत्तै टिक्दैन, उसले भौतिक पूर्वाधार होइन, उसले त जे माग्छ सबै दिनुहुन्छ, जे माग्छ सबै दिनुहुन्छ। किन भन्दाखेरि त्यो मूल कुरो त अब त्यहाँ विकास गर्ने कुरो त रहेन नि त। समाजवादी राज्य अवधारणाको हिसाबले चाहिँ अब बजेट बनाउनुलाई आदित्य देव बनाउनुलाई भन्ने कुरो त त्यहाँ गोल खाइयो। त्यो दर्शन त कहाँ गयो। अब दर्शन कहाँ पुग्यो, सत्ता टिकाउनेमा पुग्यो। अब सत्ता टिकाउनेमा जब दर्शन पुग्छ अनि त्यस पछाडि त्यस्तै बोकेर जब हिँड्नुपर्छ त उसले जे भन्छ त्यतै गर्नु पर्दैन। त्यस पछाडि चाहिँ ल ठिक छ भौतिक पूर्वाधार दिने, बरु तपाईँ अर्थमन्त्री भइदिनुहोस् भन्नु, ल ठिकै छ नि त, मलाई त राखेन भने राख्नुहोस्, तपाईँ चाहिँ सत्ता टिकाएर बस्नुहोस् भनेर होइन। तपाईँ त सिनियर मन्त्री तपाईँ छोड्नु भएन, तपाईँ अर्थमन्त्री भइदिनुहोस् भन्नुभयो, मैले अर्थमन्त्री, ल ठिक छ म अर्थमन्त्री हुने भयो। अब सुन्नुहोस् है, अब मन्त्री त बनाइयो, बजेट बनाउने बेला पनि भयो। अनि बजेट बनाउने बेलामा अब त्यही हो क्या, अब दर्शन भावना सिद्धान्त नमिलेपछि कस्तो हुन सक्यो। अब त्यति बेला जति बेला माओवादी केन्द्रबाट उहाँहरू दुईजना हुनुहुन्थ्यो, हामी एमालेबाट थियौँ, कुनै त्यो प्रोग्रामको बारेमा कहिले विवाद पनि भएन, होइन कहिले विवाद पनि भएन। र एक हिसाबले जो सब एक्सेप्टेबल नै थियो सबैतिर। उहाँ हुने बित्तिकै के भयो भन्दाखेरि यो कर्मागत योजनाहरू बहुवर्ष योजनाहरू किन चाहियो भन्ने खालको सुरु भयो। अनि त्यस पछाडि उहाँले चाहिँ अब यो त अघि नै सरकारले बनाएको चिज, म मन्त्री भएर अनि त्यही कुरो अब गर्ने हो भने त म मन्त्री भएको के अर्थ भयो। त्यसो भएको हुनाले मलाई चाहिँ छुट्टै रकमको व्यवस्था गर्नु पऱ्यो, ताकि मैले आफ्नै मनले चाहिँ अब 2-400 बाटा 2-400 पुल 2-400 के हो त्यो गर्न पाऊँ भन्ने उहाँले माग राख्नुभयो। र उहाँले माग कति राख्नुभयो भन्दाखेरि अब धेरै करोडको माग राख्नुभयो। म त्यति बेला अर्थमन्त्री थिएँ, मैले भने हुन्न, यस्ता कुरो हुन सक्दैन, यो सिद्धान्तको खिलाफ हो, यो चाहिँ हुनै सक्दैन। बरु तपाईँ बस्ने भने बस्नु, नबस्ने भने नबस्नु भनेर मुख्यमन्त्रीको अगाडि झगडा परिगयो हेर्नुहोस् है। अब त्यहाँ झगडा परिगयो हेर्नुहोस्। त्यही पनि लास्टमा चाहिँ होइन अब ठिकै छ, अब केही आर्थिक योजना यो छ अलिकति गर्नु पऱ्यो भनेर अनि त्यति बेला चाहिँ 20 करोड रुपियाँ उहाँले त धेरै भन्नुभयो, मैले 20 करोड रुपियाँ, ल ठिक छ अब 20 करोडको अब उहाँले नै छनौट गरेका योजनाहरू गर्नु। अनि कस्तो चिज ल्याउनुहुन्छ 20 करोडको, त्यो भनेको उपभोक्ता मार्फत, जबकि मैले उपभोक्ता मार्फत चाहिँ सडक बनाउनु हुन्न, यसमा चाहिँ घोटाला हुन्छ आदि इत्यादि हुन्छ भनेर हामीले सिस्टमै राखेको। हाम्रो पालामा उपभोक्ताबाट सडक बनाउने कुरो नै थियो। तर अब मैले यो गठबन्धन यो अर्को थरीको गठबन्धनको सरकार बनेर यो मुलुकमा समाजवाद आउला भन्ने कुरा होइन, सुशासन बिग्रिने र भ्रष्टाचार मौलाउने भन्दा बाहेक अरू के हुन सक्दैन। उहाँहरू नेकपा माओवादी र नेकपा यस जति घण्टा यो विकृत पुँजीवादी दर्शन बोकेको नेपाली काङ्ग्रेसको सरकारमा रहनुहुन्छ नि, त्यति घण्टा उहाँहरूले देश बिगार्दै हुनुहुन्छ, देश बिगार्ने काममा मात्रै हुनुहुन्छ। त्यसो भएको हुनाले मैले आह्वान गर्न चाहन्छु कि साँच्चै मुलुक नै बनाउने हो भने, साँच्चै मुलुकलाई अब सही दिशा दिने हो र समाजवादी राज्य अवधारणा अनुसार नै अब कार्यक्रमहरू अब अगाडि बढाउने कुरा गर्ने हो भने यही सिस्टममा पनि अब गर्न सकिन्छ। हामीले गरेकै हो। त्यति बेला वास्तवमा भन्नुहुन्छ भने 70% खर्च पुँजीगत खर्च गर्नु र जम्माजम्मी भनौँ न 6 जना मन्त्रीले चाहिँ त्यत्रो चाहिँ अब कारबार सम्हालेर 70% खर्च गर्न सक्नु र त्यसमा पनि सामाजिक न्यायको सिद्धान्त बोकेर हामीले योजना छनौट गरेका थियौँ। अब जहाँ चाहिँ जस्तै मधेस एरिया सबभन्दा पिछडिएको छ त्यहाँ चाहिँ सीमा सडकहरू बनाउने, होइन, जहाँ रुकुम सबभन्दा पछाडि परेको छ त्यहाँ बजेटको एलोकेसन अलिक बेसी गर्ने, जहाँ चाहिँ एकदमै दलितहरूको बस्ती छ, जहाँ मुस्लिमहरूको बस्ती छ त्यो ठाउँमा चाहिँ उहाँ नै अब शिक्षा मन्त्री हुनुहुन्थ्यो, मदरसाको अब विकास गर्नेदेखि लिएर अब मुस्लिम छात्राहरूको चाहिँ छात्रवृत्तिदेखि लिएर उच्च शिक्षा पढाइ गर्ने खालको कुराहरूको सुरुवात त गरियो त। धेरै राम्रो कुराहरू त्यति बेला भएका हुन्थ्यो, तर अहिले त्यस्ता कुरो छैन।
अहिले त्यस्तो कुरो हुन सक्दैन, किन भन्दाखेरि त्यहाँ त मन्त्री विभिन्न पार्टीका मन्त्री छन्, विभिन्न स्वार्थ जुदिन्छ। त्यस पछाडि त्यो सामाजिक न्यायका सिद्धान्त त कहाँ आएर समाजवादी भन्ने कुरा, समाजवाद उन्मुख भन्ने कुरा त त्यो डिक्सनरीबाट आउट हुन्छ। त्यो त कुनै त्यो दर्शन सिद्धान्तले कहीँ काम गर्दैन। त्यसो भएको हुनाले चाहिँ मैले अनुरोध गर्न चाहन्छु, यो मुलुक बनाउनको लागि वास्तवमा भन्नुहुन्छ भने जसरी वामपन्थीहरूले नै मिलेर, वामपन्थीहरूको अब भनौँ न त्यति बेला सहकारी नभएको भए सायद यो संविधान पनि बन्थेन, वामपन्थीहरूकै सहकार नभएको भए सायद नेहरू पुस्ता पनि जान्थेन होला होइन। अब यद्यपि अब त्यति बेला काङ्ग्रेसको पनि अब भूमिका रह्यो त्यो 40 सालको आन्दोलनमा। तर यो पछिल्लो कालमा वास्तवमा भन्नुहुन्छ भने संविधान निर्माणको सवालमा त अब वामपन्थीहरूको वर्चस्वै भएर अब यो संविधान बनेको छ र संविधान ठिक छ। अहिले पनि अब संविधानलाई मैले नराम्रो भन्दिनँ, यही संविधानलाई टेकेर हामीले धेरै ठुला कामहरू गर्न सकिने अवस्था चाहिँ छ। तर त्यसको लागि अब दर्शन सिद्धान्त आदि इत्यादिको हिसाबले चाहिँ अब यो वामपन्थीहरू एकता हुनुपर्छ भन्ने मलाई लाग्छ। अब यो समय चाहिँ अलिक धेरै नै हो, आधा घन्टा भनेको थिएँ, 4 घन्टाभन्दा बेसी भइरहेको छ। त्यसो भएको हुनाले चाहिँ अब हामी चाहिँ बोलौँ। नेकपा एमाले भित्रका अब कतिजना हुनुहुन्छ मैले अब धेरै चिन्दिनँ। नेकपा एमाले भित्रका पनि युवापन्थीहरू भनौँ न अब यो लाइनमा कमसेकम हाम्रो नेतृत्वलाई प्रेसर गर्ने हिसाबले अब यो मुलुकलाई साँच्चै अब अगाडि बढाउने भने अब वामपन्थी एकतातिर नै जानुपर्छ भन्ने खालको प्रेसर चाहिँ सिर्जना गर्नुपर्छ मलाई लाग्छ। र माओवादीका साथीहरूले पनि अब त्यही ढङ्गले अब सिर्जना गर्नुपर्छ। यो खालि छिर्के मिर्के अथवा चाहिँ अर्को गठबन्धन गरेर सत्ता जोगाउने खालका कुराहरू गर्न हुँदैन। यिनै कुराहरू राख्दै फेरि पछि पनि केही हुन्छ र पछि त केही हुनेवाला छैन, प्रश्न उत्तर पनि छ। ल अब त्यस्तो भएको छ भने अब पछि मैले फेरि पनि अब गर्छु। टाइम लिमिटेसनको कारणले मैले आफ्नो